शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परमादेश दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकले सडक प्रदर्शन गरेका छन्। सोमबार सर्वोच्च अदालत नजिकै माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उनीहरूले सबै फैसला मानिँदैन लेखिएको ब्यानर प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले शक्ति पृथकीकरणको रक्षा गरौं, संवैधानिक सर्वोच्चता कायम गरौं, आई एम विथ केपी ओली लगायत नारा लगाएका थिए। सर्वोच्चले फैसला गरे लगतै ओली निकट सांसद महेस बस्नेतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसला विरुद्ध आन्दोलनको घोषणा गर्दै प्रदर्शनमा उत्रन आह्वान गर्नुभएको थियो। प्रदर्शनमा सहभागी हुनुभएका बस्नेतले खिलेराज रेग्मी बन्ने सपना नदेख्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई चेतावनी दिनुभयो। उहाँले न्यायमूर्तिहरूले संविधानको रक्षा गर्न नसकेको आरोप लगाउनुभयो। बस्नेतले अन्तर्राष्ट्रिय सेटिङबाट सर्वोच्चलाई घाँस खुवाएर गराइएको फैसला गराएको टिप्पणी गर्नुभयो। सर्वोच्च अदालतलाई प्रधानमन्त्री चयन गर्ने अधिकार संविधानको कुनै धाराले नदिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने दुई दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिजीले नै घोषणा गर्ने हो। 76-2 त्यो प्रावधानलाई पनि यदि दुई दल मिलेर आउन सकेनन् भने सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने हो, त्यो पनि राष्ट्रपतिजीले नै गर्ने हो। सर्वोच्चको फैसलापछि अप्रिय घटना हुन सक्ने भन्दै सर्वोच्च अदालतदेखि नयाँ बानेश्वर लगायत विभिन्न क्याम्पस अगाडि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो।